टिजर निकै अगाडि लन्च भएको थियो, मैले रियाक्सन पनि गरेको थिएँ होइन, ट्रेलर हिजो लन्च भएको रहेछ, म आज रियाक्ट गर्न खोजिरहेको छु। हेलो गाइज, वेलकम वेलकम टु पपेट रियाक्स, अनि दिस इज मी सन्देश तामाङ। है त आजको भिडियो हात्तीचाप भन्ने मुभीको चाहिँ ट्रेलर लन्च भइसकेको छ, जसमा हामीले दयाहाङ राई होइन, सौगात मल्ल, उपासना सिंह ठकुरी, बिन्स हमाल, बुद्धि तामाङ जस्तो एकदमै नेपाली फिल्म इन्डस्ट्रीको अहिलेको सिनारियोमा चाहिँ एकदमै राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ होइन। सो त्यो कस्तो बनेको रहेछ ट्रेलर सुरुमा हेरौँ, त्यसपछि हामी कुरा गर्छौँ। है त छलबहादुरले यो गाउँलाई स्वर्ग बनाउँछ भनेर उफ्री उफ्री डाँडामा चढेर भाषण गर्ने तिम्रो छोरो होइन। ए मगर नि आमै, कस्तो मगर जन्मायौ तिमीले। बुवा तपाईँ अम्बरेलाई किन देखिसहनुहुन्न? देखिसहनुहुन्न रे, जनतालाई माग्न हङकङले बोलाएको कुरो त्यसले थाहा पायो भनेदेखि के बिजो होला त्यसको। काठमाडौँ जा, चाइनिज सिल्क। तँलाई मेरो माया लाग्दैन? तैँले मेरो लागि के गरेको छस् र तेरो माया लाग्नु? भेनाजु के भयो? अमरे, म एकछिन बिकाजीमा बस्छु। बिकाजी होइन हौ भेना, जुकाजु। रामु, इट्स चाकिजी। पुरानो गाडी चढ्नुहुन्न रे, नयाँ गाडी चढ्नुहोस् भनेर मेरो मुखमा भुजो हालिदिनु भयो, त्यही भएर नयाँ गाडीमा सारा तिमी त्यही गाडीमा एक्सिडेन्ट परेर मरिजाऊ। बिहा गरेपछि बिहा गरे भन्नु पर्दैन, बिहा गरे भए त बोझाइदिन्थ्यो नि। जस्ट लिभिङ ट्रेलर। लभ परेको चाहिँ कति भयो? हाम्रो लभ पर्दा त पुरानो मानेश्वर पनि नयाँ थियो। माया नै माया छ तिम्रो गाउँमा, उकाली ओराली गर्दै आँखा भरि अगाडि हेर्नुहोस्। बोटल राजालाई बालखैमा आमाले छोडेर गएको थियो, त्यहाँदेखि महिला जातिलाई मनै पराउँदैन। शिशिर सिद्ध विक्रमको दरबारको टेरिटोरीभित्र कुनै पनि स्त्री जातिलाई प्रवेश गराइस् भने मृत्युदण्ड हुनेछ। यो देश एकीकरणमा पृथ्वी नारायण शाहको नाम लिइरहँदाखेरि विजयनगर जिल्ला बिर्सन मिल्छ। विन्दुको अनुहार बोकेर हिँड्ने अनुहारै नपरेको को हो यो जन्तु? यो दरबारै तपाईँको हो? दरबारै त चाहिँदैन राजा, यो दरबार बेच्दा चाहिँ यसको मूल्य कति आउँछ? सुदामा भनेर सोचेको थिएँ तँलाई, सद्दाम हुसैन बन्न खोज्ने। गेडा दुई प्रकारका हुन्छ, एक फक्लेटा, दुई फक्लेटा। त्यसै गरी राजा पनि दुई प्रकारका हुन्छन्। टिजरको कतिवटा कुराहरू चाहिँ त्यसैमा ट्रेलरमा रिपिटेडली आएको छ होइन, सो त्यस्तो नयाँ केही फिल हुँदैन। बट देन एक दुईवटा कुराहरू नयाँ आएको छ, अनि जसमा चाहिँ विल्सन विक्रम राईको चाहिँ डायलग चाहिँ सेम टिजरमै भएको भए तापनि थोरै अलिकति सिनहरू सिक्वेन्सहरू अलिकति बेसी देखियो, प्लस कतिवटा सिन काटेको पनि छ टिजरको होइन। ओभरअल मुभीको थिम भनेको चाहिँ जस्तै नाम हात्तीछाप राखेको छ, अनि जुन राजाको भूमिकामा हाम्रो सौगात मल्ल हुनुहुन्छ, अनि उहाँको जुन भावनालाई चाहिँ दयाहाङ राईले चाहिँ त्यसमा अलिकति चलखेल गरेर चाहिँ अब जति पनि दरबारभित्र भएका जुन सामान सामग्रीहरू हुन्छ होइन जुन चाहिँ अलिकति पौराणिक हुन्छ, जुन महत्त्व बोकेको सामानको चाहिँ किनबेच अभियसली हुनेवाला रहेछ मुभीमा चाहिँ, मैले चाहिँ त्यस्तै फिल गरेँ। किनभने त्यहाँ मुभीको नाम पनि हात्तीछाप छ होइन, हात्तीछाप भन्ने बित्तिकै अभियसली अब हाम्रो नेपाली हजार रुपियाँको कुरा गर्न खोजेको, त्यो पैसाले अब कसलाई कति लोभ्याउने हो र त्यो पैसाको मातमा कसको कसरी चाहिँ डुब्ने हो भन्ने कुराको जुन चलखेल हुन्छ, जुन एउटा भुवरी हुन्छ, त्यो भुवरीलाई आधारित बनाएर चाहिँ मुभी बनेको हो कि जस्तो मलाई फिल भयो। अनि मलाई एउटा अलिकति त्यो चित्त नबुझेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ
जुन बेनी छ हमालको डाइलग डेलिभरी छ नि, आई गेस त्यो जुन नेत्री अथवा नेताको भूमिकामा उहाँलाई देखाउन खोजिएको थियो, अलिकति उहाँको जुन जुन त्यो डाइलग चाहिँ हुन्छ नि, नेताहरूको डाइलग त अलिक भारी हुनुपर्छ नि त, सो द्याट अलिकति लिड गर्न सक्ने खालके, अलिकति नेतृत्व गर्न सक्ने खालके स्वर चाहिन्छ नि त. सो अलिकति त्यो खालके चाहिँ फिल आएन कि भन्ने जस्तो मलाई फिल भयो. रियल जुन हुन्छ त्यो रियल चाहिँ आएन त भन्न खोजेँ मैले, होइन. अरू भनेको त बाँकी कलाकारहरूको अब अभियसली दयाङ राईको, होइन, सौगात मल्लको, विल्सन विक्रम राईको, बुद्ध तामाङको त एक्टिङ राम्रो नै हुन्छ, त्यसमा कुनै छैन, डाउट नै छैन. बट देन अलिकति बेनी सम्हालको चाहिँ मलाई त्यो लागेको. फेरि मैले यो भन्न खोजेको होइन कि बेनी सम्हाल नराम्रो कलाकार भन्न खोजेँ, होइन, उहाँको राम्रो राम्रो मुभी पनि छ, उहाँको राम्रो राम्रो कलाकारिता हामीले देखि पनि सकेको छौँ, है त. मलाई चाहिँ यति नै लागेको हो, अनि आई होप मुभी राम्रै हुन्छ जस्तो छ हेर्दाखेरि चाहिँ, होइन, अलिकति कमेडी जनरामा आधारित भएको मुभी, होइन. सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, अनि आफ्नो फिडब्याक कमेन्ट बक्समा राख्न नबिर्सिनु होला, र मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, है त. अनि भिडियोलाई लाइक पनि गर्नुहोला, किनभने तपाईँले जति लाइक गर्नुहुन्छ मेरो भिडियोको इन्गेजमेन्ट बढ्छ र धेरै भ्युज आउँछ, मलाई पनि भिडियो बनाउन मोटिभेसन हुन्छ. सो या लाइक थिच्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोबाट म पनि बिदा चाहन्छु. हस्त, नमस्ते. Keep watching, keep supporting Nepal film industry, and thank you for watching. Thank you. Jai Nepal.